Nam desu na? So sad. Hi everyone, you are here with TechKhabar 30th episode and I'm Seema Tamang back again for this episode. Let's get to the headlines. अब मोबाइल ब्याङ्किङ थ्रु मासिक 50,000 भन्दा बढीको कारोबार गर्न नपाइने 2,00,000 जनाले अझै ड्राइभिङ लाइसेन्स पाउन बाँकी नेपालमा लन्च भयो फोर्डको इकोस्पोर्ट 2017 महेन्द्रले ल्यायो गस्टो आरएस नेपालमा नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मात्र मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा नयाँ ट्रान्ज्याक्सन लिमिटको प्रस्ताव ल्याएको छ प्रस्ताव अनुसार मोबाइल ब्याङ्किङको लागि म्याक्सिमम डेली ट्रान्ज्याक्सन रु 50,000 र इन्टरनेट ब्याङ्किङको लागि रु 1,00,000 हुनेछ इट हेज अल्सो प्रपोज अपर लिमिट्स अन मनी विड्रअल युजिङ डेबिट कार्ड नयाँ प्रपोजल अनुसार अ पर्सन क्यान विड्र रुपिज 500 टु रुपिज 25,000 एट अ टाइम र एक दिनमा म्याक्सिमम रुपिज 1,00,000 विड्र गर्न सकिन्छ अल्सो एउटा कार्ड दिनमा जम्मा 4 चोटि युज गर्न मिल्ने कुरा पनि नयाँ प्रपोजलमा छ त्यसै गरी अ पर्सन क्यान डिपोजिट अप टु रुपिज 5,000 अ डे थ्रु ई वालेट मोबाइल वालेट अर डिजिटल वालेट वाट ओपिनियन्स डु यु हेभ रिगार्डिङ दिस ट्रान्ज्याक्सन लिमिट्स लेट अस नो इन द कमेन्ट सेक्सन बिलो भदौमा पब्लिस भएको डेटा अनुसार नेपालमा मोबाइल डेटा इन्टरनेट सर्फ गर्ने युजर्सहरूको नम्बर घटेको छ पहिले 61.99% अफ टोटल पपुलेसनले मोबाइल डेटा इन्टरनेट सर्फ गर्थे भने त्यो नम्बर घटेर अहिले 61.58% पुगेको छ घटेका युजर्सहरूले मेनली एनसेल युज गरेको पाइएको छ एनसेल युजर्सको सङ्ख्या 74 लाखबाट घटेर 71 लाखमा पुगेको छ ओभरअलमा मोबाइल इन्टरनेट युजर्सहरूको सङ्ख्या 1 लाखले घटेको छ एनसेलको इन्टरनेट फर अल भन्ने प्याकेज सकिनु र एनटिएको नयाँ रुल जसअनुसार 6 महिना अनयुज सिम कार्ड चाहिँ बन्द गरिनेछ हो यो दुईवटा रिजन्सले गर्दा इन्टरनेट सर्भिस युजर्समा कमी आएको हुन सक्ने सम्भावना छ ड्राइभिङ लाइसेन्सको 2,00,000 एप्लिकेसन्स यातायात मन्त्रालयमा अझै पनि पेन्डिङ रहेको छ डेली 5,000 एप्लिकेसन्स आए पनि मन्त्रालयसँग मात्र 15,000 स्मार्ट कार्ड छ टोटलमा जम्मा 3 वटा प्रिन्टिङ मसिन र लिमिटेड ब्ल्याङ्क स्मार्ट कार्ड्स भएकोले एभ्री एप्लिकन्ट ह्याज टु वेट अबाउट 10 मन्थ्स टु गेट देयर लाइसेन्स रूपनारायण भट्टराई मन्त्रालयका डिरेक्टर जेनरलका अनुसार छिट्टै नै अराउन्ड 7,50,000 स्मार्ट कार्ड्स इन्डियन कम्पनीबाट सप्लाई हुनेछ र अराउन्ड 1,00,000 कार्ड्स केही हप्ताभित्रमा बाँडिनेछन् लेट्स होप यो प्रब्लम केही हप्तामै सल्भ होस् र केही महिना नपुगोस् नोकिया 8 नेपाली स्टोरहरूमा डिसेम्बर 7 अभाइलेबल हुनेछ नोकिया 8 को प्राइस नेपालमा रु 62,999 रहेको छ यो फोनमा क्वालकमको स्न्यापड्रागन 835 अक्टाकोर प्रोसेसर छ भने 5.3 इन्चको क्युएचडी एलसिडी डिस्प्ले रहेको छ ऱ्याम भने 4 GB एन्ड 6 GB छ बेस्ड अन द स्टोरेज इट रन्स अन द एन्ड्रोइड नगट विथ अ प्लान्ड अपग्रेड टु ओरियो यो फोनमा दुवै रियर र फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको रहेको छ र ब्याट्रीको कुरा गर्नुपर्दा 3090 mAh नन रिमुभेबल ब्याट्री रहेको छ फोर्ड मोटर्सको नेपालमा अथराइज डिस्ट्रिब्युटर गो अटोमोबाइल्सले फोर्ड इकोस्पोर्ट 2017 नेपालमा लन्च गरेको छ द प्राइस स्टार्ट्स फ्रम रुपिज 33,90,000 क्रिएटिङ कम्पिटिसन फर इट्स राइभल्स सुजुकी भिटारा ब्रिजा ह्युन्डे i20 एक्टिभ फियाट एभेन्चुरा सुजुकी एस क्रस एक्सेट्रा यसमा 1497 cc 1.5E पेट्रोल इन्जिन छ विच पम्प्स आउट द म्याक्स पावर अफ 121 bhp एट 6500 rpm एन्ड म्याक्स टोर्क अफ 150 Nm एट 4500 यो गाडीमा डुअल च्यानल एन्टिलक ब्रेकिङ सिस्टम इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन सेन्ट्रल लकिङ 7 एयरब्याग्स सिट बेल्ट वार्निङ डोर अलार्म वार्निङ क्रास सेन्सर पावर डोर लक्स जस्तै केही इन्ट्रेस्टिङ फिचर्सहरू रहेका छन् फोर्ड इको स्पोर्ट 2017 7 वटा डिफरेन्ट कलर्समा अभाइलेबल हुनेछ अग्नि मोटर्सले नेपालमा महेन्द्र स्कुटरको नयाँ मोडल गस्टो आरएस रु 1,67,500 लन्च गरेको छ अग्नि मोटर्स महेन्द्रको लागि नेपालको अफिसियल डिस्ट्रिब्युटर हो महेन्द्र गस्टो आरएस कम्स विथ ट्याङ्क क्यापेसिटी अफ 6 लिटर्स अनि माइलेज चाहिँ अबाउट 45 to 55 किलोमिटर पर लिटर दिन्छ महेन्द्र गस्टो आरएसले प्रड्युस गर्ने म्याक्सिमम पावर भनेको 8 kW एट 7500 rpm हो अनि म्याक्सिमम टर्क चाहिँ 9 Nm एट 5500 rpm हो लार्ज ट्युबलेस टायर्स टेलिस्कोपिक सस्पेन्सन विथ एयर स्प्रिङ्स हाइट एडजस्टेबल सिट रिमोट की फ्लिप हाई ग्राउन्ड क्लियरेन्स आर सम अफ इट्स फिचर्स सो द्याट्स द एन्ड अफ दिस एपिसोड थ्याङ्क यू फर वाचिङ यु क्यान लाइक इफ यु वान्ट
you can like and subscribe this video and share it among your friends. See you next time. Signing off, Seema Tamang. Bye. You can comment down below. You can comment down below.